ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि परकृपा करहि जन जानी कवियुराजिलरथा वै भारी मोरी सुधारी सुशवभाति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हामी नयाँ अध्यायको चर्चा लिएर उपस्थित भइसकेका छौं। आजको हाम्रो अध्याय छ तृतीय स्कन्धको 29 अर्थात् 29औं अध्याय। 29औं अध्याय। यो अध्याय अत्यन्तै धेरै महत्त्वपूर्ण मानिएको छ। अत्यन्तै धेरै छ, अत्यन्तै विशाल पनि छ, अत्यन्तै महत्त्वपूर्ण छ। किन यस मानेमा म पहिल्यै भन्छु, किनकि यसमा भक्ति योगको महिमा विस्तृत रूपमा वर्णन गरिएको छ। भक्ति योगको वर्णन गरिएको छ। यो भक्ति योगको वर्णन गर्दैमा किन विशेष भयो त भन्दा कलौ केशव कीर्तनात्, केवल कलियुगमा त्यही भक्तिले मात्रै केशवलाई प्राप्त गर्न सकिन्छ भनेपछि यो भक्ति योग बताएको त्यस कारणले इम्पोर्टेन्ट। हामी त्यतिकै इम्पोर्टेन्ट मान्दैनौँ, हामी कसैले भनेर इम्पोर्टेन्ट मान्दैनौँ, हामी प्र्याक्टिकली रूपमा इम्पोर्टेन्ट मान्छौँ। कलियुगमा भगवत प्राप्तिको एउटै साधना के हो भन्दा कीर्तन गर्नु, भगवानको भक्ति गर्नु, भजन गर्नु भने आज त्यही भजनको अर्थ बताउने, त्यही कीर्तनको अर्थ बताउने, त्यही भक्तिको अर्थ बताउने यो भक्ति योग हुनाको कारणले हामीले इम्पोर्टेन्ट मानेका छौँ आजको यो अध्यायलाई। जाउँ ढिला नगरिकन देवहूति के भन्नुहुन्छ सुरु गरौँ। देवहूतिरुवाच लक्षणं महदादीनां प्रकृतेः पुरुषस्य च स्वरूपं लक्ष्यते मीशामेन तत्परमार्थिकम् यथा सांख्येषु कथितं यन्मूलं तत्प्रत्यक्षते भक्ति योगस्य मे मार्गं ब्रूहि विस्तरसः प्रभु। हे भगवान, सांख्य शास्त्रमा प्रकृति, पुरुष, महत्त्व आदि गरेका धेरै कुराका वर्णनहरू अगाडिका अध्यायमा पढ्यौँ। कति 25, 26, 27, 28 चारवटा अध्यायमा कति पढ्यौँ हामीले, कति सुन्यौँ। यहाँ देवहूतिमा त त्यही भन्नुहुन्छ, धेरैवटा सुन्यो मैले प्रकृति, पुरुष, महत्त्व आदिका बारेमा, साराको बारेमा सुन्यो। लक्षण पनि बुझ्यो, जसद्वारा तिनीहरूको अलग अलग रूप, एकमुष्ट रूप, एकअर्कासँग मिल्दा के हुन्छ, अलग अलग हुँदा के हुन्छ, सारा कुराहरू हामीले प्र्याक्टिकल लाइब्रेरीमा प्र्याक्टिकल गरेर समेत बुझिसकेका छौँ है हामीले, अनौपचारिक र औपचारिक गरेर। हजुरले यो कुरा बताउनु भयो, मैले पनि बुझेँ भन्ने हुनुहुन्छ देवहूतिमा। अब मलाई जसलाई यो कल्याणको मूल कारण मानिन्छ त्यो भक्ति योगको मार्ग चाहिँ मलाई बताउनुहोस्, त्यो भक्ति योग मलाई बताउनुहोस्। कपिलदेव, हे प्रभु, मरण धर्ममा जन्मिएका जीवहरूका जन्म मरण आदि अनेक प्रकारका गतिहरूलाई मलाई बताउनुहोस्। त्यो कसरी नाश हुन्छ, त्यो मुमुक्षु विषयहरूले वैराग्य कसरी धारण गर्छन्, यिनीहरूको मार्ग कस्तो हुन्छ, भक्ति योगको मार्ग कस्तो छ, त्यो मलाई बताउनुहोस्। हजुरले नै ब्रह्मा आदि देवता जो छन् उनीहरूको पनि कालका पनि ईश्वर हजुर नै हुनुहुन्छ, कालका पनि काल हजुर नै महाकाल हुनुहुन्छ। तसर्थ हजुरको कारणले, जसको कारणले चाहिँ मानिसहरू सत्कर्म गर्छन्, कालदेखि डराउँछन्, मान्छे मर्नदेखि डराउँछ, जिन्दगीमा अरूदेखि डराओस् नराओस् मर्नदेखि डराउँछ हो। त्यो डरारै भए पनि भगवानको नाम चाहिँ जिन्तिन देखावटी ढुवाङ गर्नलाई भए पनि जप्छन् लाग्दैन। यो ढुवाङका कुरा पनि आउँछन् पछि है, ढोङ गर्नलाई के हो, तसर्थ पनि जप्छन् भने त्यो काल स्वरूप के हो, त्यो हजुरको स्वरूप के हो, कालको महिमा के हो, त्यो पनि बताउनुहोस्। देहादिमा चाहिँ अहम बुद्धि गरेका, देह शरीरमा चाहिँ अहम बुद्धि गरेका, बुद्धि नष्ट भएका, ज्ञान दृष्टि हुँदै नभएका, पतित, अत्यन्तै कुनै पनि आश्रम धर्मको पालना नगर्ने, अज्ञानमय संसारमा लामो समयदेखि फसेका, जो प्रकृतिका कर्महरूमा चाहिँ बुद्धि आसक्ति गर्ने चाहिँ म मेरो भन्ने भावना गर्ने मानिसहरूको कल्याण गर्नको लागि हजुरले जुन योगको प्रकाशन गर्नुभएको छ त्योलाई भक्ति योगलाई चाहिँ अलि विस्तृत रूपमा भन्नुहोस् भनिसकेपछि मैत्रेयजी भन्नुहुन्छ विदुरजीलाई, हे विदुरजी, यस्ता प्रकार आमाको सुमधुर वचनले सोधिएको त्यो प्रश्न सुनेर भगवान द्रवीभूत हुनुभयो, दयाले द्रवीभूत हुनुभएका भगवान अत्यन्तै खुसी हुँदै कपिलले चाहिँ देवहूति मातालाई भन्न थाल्नुभयो। भगवान उवाच भक्ति योगो बहुविधो मार्गैर्भामिनि भाव्यते स्वभाव गुणमार्गेण
पुंसां भावो विभिद्यते। हे माता, साधकको भावना अनुसार भक्तिका धेरै प्रकार हुन्छन्। ध्यान दिइरहनुहोस्, भक्तिका धेरैवटा प्रकार छन्, किनभने गुण र स्वभावका भेदले चाहिँ भावनामा फरक फरक हुन्छ। कसैलाई केमा भक्ति लाग्छ, कसैमा केमा लाग्छ, कसैले के प्रकारको भक्ति गर्छ, कसैले केलाई गर्छ हो। त्यसमा भक्तिका केही प्रकार म बताउँछु, ध्यान दिएर सुन्नुहोस्। भनिसकेपछि अभिसन्धाय यो हिंसां दम्भं मात्सर्यमेव वा सम्रम्भी भिन्न दृग् भावं मयि कुर्यात् स तामस। पहिलो तामस भक्त हो जसले अहिंसा, अभिमान र मात्सर्य भावमा हृदयमा राखेर, भेद बुद्धि राखेर, क्रोध गरेरै भए पनि मेरो नाम जप्छ, क्रोध गरेरै भए पनि मेरो भक्ति गर्छ भने त्यो तामसी भक्त हो, तामस हो, त्यो तामस भक्त हो। अर्को छ विषयानभिसन्धाय यश ऐश्वर्यमेव वा अर्चादा वर्चयेद यो मां पृथक भाव स राजसः। अर्को राजस भक्त, जो व्यक्ति विषय, यश, ऐश्वर्य आदिलाई चाहिँ चाहन्छ, त्यसको प्राप्तिको लागि मेरो पूजा गर्दछ, मेरो उपासना गर्दछ भने त्यसलाई चाहिँ र यिनै वस्तुमा चाहिँ मलाई देख्दछ अनि यी वस्तुबाट आफूलाई अलग ठान्दछ, यी वस्तुबाट मलाई पर ठान्दछ भने यस्तो भेद दृष्टि राख्ने भक्त पनि यो राजस भक्त हो। अर्को छ फेरि कर्म निर्हारमुद्दिश्य परस्मिन् वा यदर्पणं यजेद यष्टव्यमिति वा पृथक भाव स सात्विकः। जसले पाप कर्मको प्रायश्चित गर्नका लागि परमात्मा नै कर्मफल अर्पण गर्दछ भनेको गरेको यज्ञ आदि पूजा कर्म सारा कुराहरू चाहिँ यो मैले गरेको होइन, ईश्वरले अर्पण गरेको, ईश्वरको कुरा भनेर ईश्वरलाई नै अर्पण गर्दछ, ईश्वरमा नै समर्पित हुन्छ भने यस्तो भेद बुद्धि गर्ने प्रवृत्ति हो जुन ईश्वरमा चाहिँ अर्पित गर्नुपर्छ, ईश्वरलाई अर्पण गरेर चाहिँ गर्ने हो भन्ने भक्त चाहिँ के हो? सात्विक भक्त हो। अब यसमा पनि अब कुन चाहिँ उत्कृष्ट हुँदै जान्छन् भन्ने कुरा चाहिँ हेर्दै जाउँ। जसरी मद्गुणः श्रुति मात्रेण मही सर्वगुहाशय मनोरगति रविच्छिन्ना यथा गंगाम वसो गुरौ। सबै महत्त्वपूर्ण छन् है। जसरी गंगा जलको प्रवाह समुद्रतर्फ बगिरहन्छ त्यतैतिर बहिरहन्छ, त्यसै गरी मेरा गुणहरूको श्रवण मात्रले सर्वसाक्षी भगवान पुरुषोत्तममा, परमात्मामा, भगवानमा, जेमा भन्नु मनको गति निरन्तर लागिरहन्छ, व्यवधान रहित लागिरहन्छ भने त्यो चाहिँ अहैतुकी भक्ति हो। भनेको खोला नरोकिए जस्तो नरोकिकन निरन्तर एकदम खोला जसरी, नदी जसरी समुद्रतर्फ चाहिँ आकर्षित भएर बगिरहन्छ, तपाईँले रोकिदिनुहोस् ठेलेर बढ्छ, छेकिदिनुहोस् फुटाएर बग्छ, पहाड आउँछ पहाडै सहित बगिन्छ, फुटाएर बग्छ। आफ्नो मार्गमा आउने कुनै पनि विघ्न बाधालाई वास्ता नगरिकन निरन्तर यदि उसले लागिरहन्छ र बिचमा कामना केही गर्दैन, कुनै पनि कामना गर्दैन, केही लिनु भन्ने उसलाई छैन, उसलाई बास मिल्नु छ भने परमात्मासँग मिल्नु छ। जसरी पानीलाई समुद्रसँग मिल्नु छ त्यसै गरी आफ्नो आत्मालाई परमात्मासँग मिलाउने यदि यो प्रकारको चाहिँ यदि मनको गतिलाई चाहिँ बुझेर यदि कसैले भक्ति गर्छ भने त्यो अहैतुकी भक्ति हो। यही निर्गुण भक्ति योगको चाहिँ लक्षण हो। निर्गुण भक्ति योग चाहिँ यही हो। अब भक्ति भनेको के हो त फेरि भन्दा भज धातुमा तीन प्रत्यय पनि भनिन्छ, कतै भज धातुमा कितिन प्रत्यय लागिसकेपछि भक्ति भन्ने शब्द भन्न छ। यसको अर्थ हुन्छ भज सेवायाम पनि भनिन्छ कतै। भज सेवायाम भनेको सेवा गर्नु अर्थमा चाहिँ भक्ति भन्ने शब्दको प्रयोग गरेको छ। भगवान प्रतिको सेवा, भगवान प्रतिको प्रेम, भगवान प्रतिको आस्था, भगवान प्रति गरिने समर्पण, भगवान प्रति गरिने हर कर्म चाहिँ के हो? भक्ति। ईश्वर प्रति गरिने हर कर्म भक्ति हो। भौतिक वस्तुमा लागेको मन र भौतिक वस्तुमा गरिएको कर्मलाई ईश्वर प्रति सार्नु नै भक्ति हो, ईश्वर प्रति लगाउनु नै भक्ति हो। यसलाई हामीले उल्ला घरका नरे पल्ला घरमा सरे भनेर चाहिँ भन्ने गरेका छौँ। यसको उत्तर चाहिँ हुन चाहिँ आग्लो भन्ने बुझ्नु होला, हाम्रो लागि चाहिँ आग्लो होइन। उल्ला घरको नरे भन्नुको मतलब चाहिँ विषय वासना संसारका भुमरीमा परेको भक्ति मन, म मेरो श्रीमान श्रीमती आदिमा लागेको मन। अब यसलाई सर्लक्क आत्मालाई चाहिँ सर्लक्क मनलाई चाहिँ
पल्लातिर सार्दिने भनेको ईश्वरप्रति लगाइदिने, ईश्वरको प्रेम गर्ने, ईश्वरप्रति चाहिँ लगाउने। यो मनलाई यो विषयप्रति नलगाएर ईश्वरप्रति लगाउनलाई हामीले भक्तिको उपमा दिएको छ। अल्लाह घरको नरे पल्ला घरमा सरेको भनेको त्यस्तो भक्ति। यहाँ भज सेवायम, सेवा गर्नु, ईश्वरको सेवा गर्नु, ईश्वरको नाममा अहेतुकी प्रेम गर्नु, कुनै आशा नराखिकन निरन्तर ध्यान जप योग पाठ गरिरहनु, निरन्तर गरिरहनु, यो चाहिँ भक्ति हो। ईश्वरप्रति गरिने प्रेम नै भक्ति हो। यो भक्तिका दुईवटा लक्षण छन्, एउटा सगुण भक्ति, एउटा निर्गुण। यो दुईवटा तहहरू छन्। सगुण भनेको प्रारम्भिक तहको हो हैन। यसमा चाहिँ सगुणमा चाहिँ सगुण भक्तिमा चाहिँ भगवानप्रति प्रेम गर्दछ, तर साथसाथै विभिन्न काम वासनाहरूमा चाहिँ फसिने कामनाहरू गरिरहेको हुन्छ। 20 रुपियाँको धुप बाल्छ, मलाई अमेरिकाको डिभी मिलाइदेऊ, यो सगुण भक्ति हो। मलाई चाहिँ मेरो चाहिँ फलानु कामना पुगोस् प्रभु, 2 किलो लड्डु हजुरलाई, कामना राखिरहेको छ भनेको सगुण। सगुण गुण सहितको भक्ति गरिरहेको छ, उसले सगुणको भक्ति गरिरहेको छ, सगुण रूपको भक्ति गरिरहेको छ। अर्को हुन्छ निर्गुण भक्ति। अनि त्यसको चाहिँ के हुन्छ, त्यो सारा त्यो कामना केही पनि हुँदैन, अहेतुकी जस्तो क्या। सगुण भक्तिलाई चाहिँ नारदीय भक्ति सूत्रमा के भनेको छ थाहा छ? सौडी के अरे गौडी भनिएको छ। नारदीय भक्ति सूत्रको 56मा गौडी भनिएको छ। गौडी त्रिधा, गौडी 3 प्रकारका हुन्छ भनेको सगुण भक्ति पनि फेरि 3 प्रकारको हुन्छ, एउटा सात्विक, एउटा राजसिक, एउटा तामसिक। कस्तो कस्तो भन्दा 8औं 9औं श्लोकमा चाहिँ वर्णन विस्तार हामीले भर्खर गरेका छौँ। 8औं 9औं श्लोकलाई पुनः एकचोटि दोहोऱ्याएर हेर्नुहोस्। तामस, राजस र सात्विक भक्ति है। अर्को छ निर्गुण भक्ति। निर्गुण भक्तिको बारेमा त्यही नारदीय भक्ति सूत्रमै पनि निर्गुण भक्ति चाहिँ उच्च तहको हो। निर्गुण भक्तिमा चाहिँ कुनै पनि उद्देश्य, कुनै पनि कामना, कुनै पनि भगवानसँग माग्ने भन्ने कामै हुँदैन। अहेतुकी प्रेम गरिरहन्छ, निरन्तर गरिरहन्छ। उनलाई कुनै मतलबै छैन। जसरी खोलाको पानी समुद्रमा मिल्नलाई उसलाई कुनै स्वार्थै छैन, उसले केही चाहेकै हुँदैन। त्यसमा ढुङ्गा आएर रोकियोस्, केही आएर रोकियोस्, अर्को भेला आओस्, अर्को कुरा आएर मिसियोस्, नदीहरू आएर मिसिन्, उसलाई मतलब छैन। ऊ त निरन्तर बगिरहन्छ। समुद्रमा मिल्नु छ, उसले समुद्रमा गएर मिसिनु छ। हो, यो चाहिँ भक्ति भनेको निर्गुण भक्ति हो। यसमा चाहिँ कुनै पनि कामना नगरिकन गर्ने भक्ति हो। यसमा पनि भगवान प्रति गरिने अनन्य प्रेम नै भक्ति हो भनेर नारदीय भक्ति सूत्रमा बताइएको छ। यसरी बताउँदाखेरि भक्तिलाई चाहिँ भगवत साक्षात्कारको साधना भनेर पनि बताइएको छ। श्वेताश्वतरोपनिषदमा 6:23मा भक्तिलाई चाहिँ भगवानलाई मिलाउने साधना एउटै यही मात्र। यो चाहिँ भक्ति भनेको चाहिँ भगवान तत्त्वलाई चाहिँ साक्षात्कार गर्ने चाहिँ साधना हो। यस्य देवो परा भक्ति यथा देवे तथा गुरौ तथैते कथिता ह्यर्था प्रकाश्यन्ते ह्यात्मना महात्मना भनेर चाहिँ यसरी श्वेताश्वतरोपनिषदमा पनि भक्तिको बताइएको छ। यसरी निष्काम प्रेम गर्नु, निष्काम भक्ति गर्नुपर्ने भक्ति उच्च कोटिको कुन रहेछ? अब त्यसो भए भन्दा अहेतुकी प्रेम, निर्गुण प्रेम, अहेतुकी प्रेम, सात्विक, राजसिक, तामसिक भन्दा पनि माथिल्लो प्रेम भक्ति। केवल कसरी? खोला बगिन्छ, समुद्रमा मिल्नको लागि खोला जसरी निरन्तर चाहे जतासुकै तपाईँ मोडिदिनुहोस्, त्यो ऊ आफ्नो बाटोमा जान समुद्रमै जान खोज्छ। जति डाइभर्ट गरिदिनुहोस् त्यसलाई, जति फर्काइदिनुहोस्, मासतिर त त्यो फर्किँदैन। त्यसै गरी अहेतुकी। अब फेरि कामना पनि केही नगर्ने, 20 रुपियाँ धुप बालेर 20 करोडको वरदान नमाग्ने, त्यस्तो प्रेम चाहिँ कुनै पनि कामनाले रहित भएको त्यस्तो प्रेमलाई अहेतुकी प्रेम भनिन्छ, निर्गुण प्रेम भनिन्छ, भक्ति भनिन्छ। सच्चा भक्ति चाहिँ त्यही नै हो। अब यहाँ फेरि अत्यन्तै महत्त्वपूर्ण आउँदैछ। यस्ता प्रकारले निर्गुण भक्तहरूले चाहिँ मेरो सेवा बाहेक अरू मैले दिएको मोक्ष, कुन मोक्ष? सालोक्य, साष्टि, सामिप्य, सारूप्य, एकत्व, कुनै पनि मुक्तिलाई चाहिँ ग्रहणै गर्दैन यस्ता भक्तिले। अहेतुकी प्रेम गरेर जसले निर्गुण भक्ति गरिरहेछ नि, निर्गुण स्वरूपको भक्ति गरिरहेछ नि, कुनै कामना नभएको अहेतुकी एकदम त्यो जुन खोलाले गरे जस्तो, यिनीहरूले चाहिँ मोक्ष पाए भने पनि मोक्षलाई पनि यस्तो मोक्ष पनि लिने कुरा हो, मोक्ष पनि हुने कुरा हो, भक्ति पो ठुलो कुरो हो त। निर्गुण भक्ति, अहेतुकी भक्ति पो ठुलो कुरो भनेर त्यो कुनै पनि प्रकारको मोक्ष लिँदैन। मोक्ष 5 प्रकारका हुन्छन्। के? यहाँ माथि नै भन्यो, सालोक्य, साष्टि, सामिप्य, सारूप्यैक त्वमप्युत। सालोक्य भक्ति हैन, साष्टि, सामिप्य, सारूप्य र सायुज्य। सालोक्य भक्ति भनेको के हो?
भगवानको धाममा नित्य निवास गर्नुलाई चाहिँ सालोक्य भक्ति भनिन्छ। भगवानको धाममा पुग्न पायो भने त्यो सालोक्य भक्ति हो। के अरे सरी, मुक्ति भक्ति होइन, मुक्ति। सालोक्य मुक्ति भनेको भगवानको धाम मात्रै प्राप्त गर्नु। अनि जसले भगवानको बराबरको ऐश्वर्यलाई भोग गर्न पाउँछ त्यो चाहिँ साष्टी नाम गरेको भक्ति, मोक्ष। भगवान बराबरको ऐश्वर्य प्राप्त गर्नु। अर्को छ भगवानको सामिप्यतालाई, भगवानको सामिप्यता नजिक प्राप्त हुनुलाई चाहिँ सामिप्य मोक्ष। अनि अर्को छ भगवानको जस्तै रूप प्राप्त हुनुलाई, जस्तो जय विजयले भगवानकै सारूप्य मोक्ष भइसकेका थिए, उनी उस्तै रूप भइसकेका थिए जय विजय। त्यो प्रसङ्ग हामीले सुनिसकेका थियौँ। हो, यसलाई सारूप्य मोक्ष भनिन्छ भने भगवानमै गएर भगवानकै विग्रहमा गएर लीन हुनुलाई चाहिँ सायुज्य मोक्ष भनिन्छ। यसलाई सायुज्य मोक्ष भनिन्छ। तर पनि एकदम धर्म अर्थ काम मोक्ष यी चारैवटा पुरुषार्थलाई श्रेष्ठ मान्ने मान्छेले पनि त्योलाई पनि त्यागेर मोक्षलाई ठुलो मान्दछ। त्यस्तो मोक्षलाई पनि त्याग्दिएर उत्तम प्रकारका भक्तहरूले चाहिँ अहेतुकी प्रेम, निर्गुण निराकारको प्रेम, कुनै पनि कामना नभएको प्रेम गरिन्छन् भने त्यसलाई उत्तम कोटिको अच्छा भक्ति भनिन्छ। त्यसलाई सबैभन्दा राम्रो भक्ति भनिन्छ। यो कुरा बताउन खोजेको यही निर्गुण भक्ति योग नै सर्वोत्तम भक्ति योग हो। 14औं श्लोकमा हेर्नुहोस्, निर्गुण भक्ति योग नै सबैभन्दा सर्वोत्तम भक्ति योग हो। भक्ति योगद्वारा चाहिँ प्रकृतिका तीनै गुणहरूलाई चाहिँ सात्विक राजसिक तामसिक गुणहरूलाई चाहिँ उछिन्न सकिन्छ, त्यसलाई पार गर्न सकिन्छ। कुनै पनि कामना नराखी हिंसा भाव त्यागेर श्रद्धापूर्वक पालना गरिएको नित्य नैमित्तिक प्रायश्चित आदि सम्पूर्ण कर्म तथा पूजाद्वारा चाहिँ चित्त शुद्ध भएपछि भक्तले मलाई प्राप्त गर्दछन्। मेरो प्रतिमाको दर्शन पूजा स्तुति वन्दना आदिबाट चाहिँ सम्पूर्ण प्राणीहरूमा मेरै भावना राखेर धैर्य वैराग्यको चाहिँ माध्यमले चाहिँ चित्त शुद्ध भएको भक्तिले पनि मलाई प्राप्त गरिन्छ। भक्तले पनि महापुरुषको चाहिँ सम्मान, दुखी दयामाथि गरिने दयाभाव, समान स्थिति भएकाहरूसँगको मित्रता भाव अनि अहिंसा भाव, यम शौच आदि सन्तोष आदि नियमबाट चित्त शुद्ध भएपछि भक्ति त्यसले पनि मलाई नै प्राप्त गर्दछ। यहाँ यम नियम आदि गरेका यो योगहरूको बारेमा पनि यम भनेको के हो हैन, नियम भनेको के हो भनेर पनि छ। यसमा चाहिँ पातञ्जल योग सूत्रहरू हैन हेर्नुपर्छ। अन्य ग्रन्थहरूलाई चाहिँ हेरेर चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिनिग्रहलाई चाहिँ यम भनिन्छ। त्यस्तै गरी सन्तोष, शौच, तप, स्वाध्यायन, ईश्वरलाई चाहिँ प्रणिधान, यीलाई चाहिँ नियम भनिन्छ। यस्ता प्रकारका नियमहरू हुन्छन्। यो जताडा जेसुकै गरे पनि प्राप्त हुने चाहिँ उनी परमात्मालाई हो, भक्ति नै हो, गर्नु परेको चाहिँ भक्ति हो। अनि एकदम आत्मपरक शास्त्रहरूको चिन्तन, नित्य शास्त्रहरूको श्रवण अनि भगवानको कीर्तन, भगवानका नामहरूको जप, मनलाई वाणीद्वारा सरलता, सन्त महापुरुषहरूको सङ्गत, सन्तहरूको चाहिँ देहादिमा चाहिँ आत्मबुद्धि, सर्वत्र आत्मबुद्धि, भगवानमा चाहिँ सबैमा चाहिँ आत्मबुद्धि गर्ने र भगवानमा सर्वत्र भगवान देख्ने भक्तले पनि मलाई प्राप्त गर्दछ। यो पनि भक्तिको एउटा मार्ग हो। कुनै पनि व्यक्तिले शरीरबाट हुने कुनै पनि कर्म धर्म अनुष्ठानलाई चाहिँ मेरै उद्देश्यले प्राप्त गर्दछ भने त्यसको चित्तलाई पनि निर्मल हुन्छ र त्यो मेरा गुणानुवादहरू सुन्ने मान्छेले पनि सजिलै मलाई प्राप्त गर्दछ। जसरी फुलमा रहेको सुगन्ध हावामा उडेर घ्राणेन्द्रियसम्म आइपुग्छ, हाम्रो नाकसम्म आइपुग्छ, त्यसै गरी भक्तिमा लागेको मान्छेको निर्मल चित्तले पनि परमात्मालाई प्राप्त गर्दछ। अहम सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा तमवज्ञायमां मर्त्य कुरुते चा विडम्बनम। महत्त्वपूर्ण छ। म सम्पूर्ण प्राणीहरूमा तिनको आत्मस्वरूपले बसेको छु, सधैँ बस्दछु। जसले प्राणीहरूको रूपमा मेरो अनादर गर्छ त्यस्ता प्रतिमा मात्रै यदि पुजिरहन्छ भने त्यो सबै केही पनि होइन, त्यो विडम्बना के अरे आडम्बर मात्रै हो, त्यो घमण्ड मात्रै हो, त्यो स्वाङ मात्रै हो, त्यो ढ्वाङ मात्रै हो, त्यो पाखण्डी हो। भागवतले भनेको मैले भने होइन, मलाई कसैले पनि आरोप नलगाउनुहोस्। भागवतले भनेको 21औं श्लोकमा यदि प्राणीमा दयाभाव छैन, यदि सर्वत्र प्राणी मात्रमा चाहिँ कुनै पनि दयाभाव छैन, आत्मस्वरूपले रहनु भएको भगवानलाई उसले त्यो प्राणीमा देख्न सक्दैन र मूर्तिको मात्रै यदि पूजा गरिरहन्छ भने त्यो सबै बेकार हो, त्यो ढ्वाङ मात्रै हो, त्यो सबै आडम्बर मात्रै हो, त्यो धन सम्पत्तिको फुर्ती लागेको मात्रै हो, भगवानको नाममा त्यो कलङ्की हो। त्यो सबैभन्दा अधम प्रकार। भक्तता सबैजना भक्त नै हुनुहुन्छ, तर पनि यहाँ यो प्रकारको व्याख्या शास्त्रले गरेको छ। यहाँ मैले भन्न खोजेको होइन, मैले उहाँहरूलाई त्यो नराम्रो भन्न खोजेको होइन, तर
मूर्तिमा भगवान देख्नेले अन्त पनि भगवान देख्नु पर्यो, प्राणी मात्रमा पनि भगवान देख्नु पर्यो। यहाँ भन्दै हुनुहुन्छ त अहम सर्वेषु भूतेषु, म सर्वत्र छु, म सबै प्राणीको हृदयमा छु, नित्य निवास पनि गर्छु, तर पनि म प्राणीलाई चाहिँ बाहिर प्राणीलाई चाहिँ हेला गर्छ अनि भित्र मूर्तिमा मात्र पूजा गर्छ भने त्यो ढ्वाङ मात्रै हो भनेर भनिदिएको। मैले भन्न खोजेको होइन, यहाँ कसैको पनि मैले भक्तहरूलाई अनादर गर्न खोजेको होइन। यो माम सर्वेषु भूतेषु सन्तमात्मा नमीश्वरम हित्वार्चाम भजते मौढ्याद भस्मन्येव जुहोति स्म। जसले सम्पूर्ण प्राणीहरूमा साक्षी रूपले रहेको सबै नियन्ता परमात्मालाई चाहिँ उपेक्षा गरेर त्यागेर मूर्खता पूर्वक प्रतिमाको पूजा मात्रै गर्छ भने त्यसले खरानीमा हवन गरे जस्तै हो। खरानी आगै नबलेको खरानीमा हवन गरेको के फाइदा? त्यो चरु पनि डर्दैन, खाने त देवताले खाने त कुरो छोड्दै, त्यो चरु पड्किँदा पनि पड्किँदैन, खरानीमा हवन गरे जस्तै हो। यदि कसैले मूर्तिमा मात्रै पूजा गर्छ र अरू प्राणीमा दया भाव गर्दैन, अरू प्राणीमा चाहिँ पूजा गर्दैन, अरू प्राणीमा सर्वत्र आफू भगवानलाई देख्दैन भने त्यसलाई त्यस्तो प्रकारले बताएको छ भक्ति। यहाँ अब तपाईँको भक्ति कुन प्रकारको छ, अब तपाईँ हाम्रो चिन्तन कुन प्रकारको छ त्यो बुझाउन खोजेको, हामीले कस्तो गर्नुपर्छ त्यो बुझाउन खोजेको शास्त्रले। यहाँ कसैलाई आरोप प्रत्यारोप लगाउन खोजेको होइन। द्विषतः परकाय माम मानियो भिन्न दर्शितः, अन्य प्राणीहरूमा अवस्थित परमात्मासँग चाहिँ द्वेष गर्ने, भेद बुद्धि राख्ने, अभिमानीहरू सबैसँग वैरभाव राख्ने व्यक्तिले मनको शान्तिलाई प्राप्त गर्न सक्दैन। पूजा गरेर पनि मनमा चाहिँ अशान्ति प्राप्ति भइरहन्छ, निरन्तर भइरहन्छ मनमा अशान्ति। सबैभन्दा तडपिने, सबैभन्दा पीडित भनेको त्यो संसारको सबैभन्दा भड्केको आत्मा भनेको त्यही पीडित भइरहन्छ। पूजा गरेर के काम? पूजा त गरेछ, भाव छैन, प्राणीहरूमा दया भाव छैन, भोकै राखेको घरमा चाहिँ माग्न आउनेलाई भोकै राखेको छ, बच्चा बाटोमा चाहिँ बच्चा रोइ कराइ गरेर बसेको हुन्छ, उसलाई चाहिँ भोकै राखेको छ, अनि पूजा मूर्तिमा चाहिँ फुलाक्षता छड्ने मात्रै त के हो? त्यसलाई शान्ति हुन्छ क्या? सबैभन्दा अशान्ति त्यसलाई हुन्छ भन्दैछ शास्त्र। हे निष्पाप हुनुभएका मेरी माता, राम्रा नराम्रा सामग्रीहरूद्वारा सम्पन्न गरिएका सम्पूर्ण पूजा विधिद्वारा प्रतिमामा पूजित भएर पनि जीवहरूको अपमान गर्ने मानिसप्रति म कहिले पनि खुसी हुन सक्दिनँ, म कहिले पनि प्रसन्न हुँदै हुन्न। 24औं चोकले फेरि ठोक्का गर्यो त्यस्ता भक्तहरूको लागि। यदि प्राणीहरूमा म नै रहेको प्राणीहरूमा मेरै स्वरूप रहेका प्राणीहरूमाथि दयाभाव राख्दैन, उसमाथि पूजा गर्दैन, ती प्राणीको चाहिँ पूजा गर्दैन, अनि त्यो मूर्तिमा मात्रै राम्रा राम्रा सामग्री ल्याएर त्यो त्यहाँ पूजा गरोस्, त्यहाँ चढाओस्, वा नराम्रो सामग्री चढाओस् मतलब छैन। त्यो जेसुकै चढाओस्, त्यसले करोडौँ चढाए पनि म खुसी बनिवाला छु, म कुनै पनि हालतमा खुसी बनिवाला होइन। स्वधर्मको अनुष्ठान गर्ने व्यक्तिले तबसम्म मलाई प्रतिमामा पूजा गरोस् जबसम्म सम्पूर्ण प्राणीमा रहेको परमात्मालाई आफ्नो हृदयले अनुभव गर्दैन। जबसम्म सर्वत्र प्राणीमा चाहिँ भगवान भएको अनुभव गर्न सक्दैन, त्यति बेलासम्म मात्रै प्राणी मूर्ति पूजाको चाहिँ विशेष महत्त्व। मूर्ति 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 भनेर दौडिनु त्यति बेला। जब सर्वत्र भगवान देख्न थालिन्छ अनि त्यो मूर्तिमा पनि भगवान, सर्वत्र भगवान, म मानि भगवान, तपाईँ मानि भगवान, निर्गुण मानि भगवान, सगुण मानि भगवान, जीव मानि भगवान, प्राणी मात्रमा सर्वत्र भगवान भइसकेपछि मूर्ति नै खोज्नु पर्दैन। ढुङ्गा त्यो मन्दिरमा गएर चाहिँ मूर्तिमै टाउको ठोकिरहनु पर्दैन, त्यो आवश्यकता पर्दैन, त्यो भाव त्यो आउँदै आउँदैन। एकदम सरल हुन्छ, एकदम स्वभाव हुन्छ, एकदम आनन्द हुन्छ। तर बुझ्नु पर्यो, त्यसरी गर्नु पर्यो। जो व्यक्ति आफू र अरूको बिचमा पनि भेद दृष्टि राख्दछ भने त्यसलाई चाहिँ मैले मृत्यु रूपी डर पैदा गरिदिन्छु। मैले त्यसलाई गर्दैकै हो, मैले गरिदिन्छु। म जब आफू र अरूमा भिन्नता राख्छ भने त्यसलाई डर नदेखाए के देखाउने? गल्ती गरे हो नि त त्यसले। सर्वत्र आफूमै आफू उसलाई दुःख हुँदा आफूलाई पनि दुःख हुन्छ भन्ने भाव राख्न सक्नु पर्यो नि। ईशावास्यमिदं सर्वं यत्किञ्च जगतां जगत् तेन त्यक्तेन उद्धा मागृतकस्य स्विद्धनम्। अरूलाई दुःख दिनु हुँदैन, सर्वत्र प्राणीमा चाहिँ आफू भाव देख्नु पर्यो। बताएको छ नि त वेदले। ती कुराहरूलाई यदि उनले चाहिँ अवलम्बन गर्दैन भनेदेखि त्यस्तालाई चाहिँ म मृत्युरूपी मृत्युरूपी डर देखाइदिन्छु। यथामाम सर्वभूतेषु भूतात्मानं कृतालयम् अर्हयेद् दानमानाभ्याम मैत्र्या भिन्नेन चक्षुषा। त्यसैले सम्पूर्ण प्राणीहरूको हृदयमा वास गर्ने अन्तर्यामीको रूपमा मलाई कसैले दान गरेर, कसैले मान, कसैले मित्रता, कसैले अभेद दृष्टिले पूजा गर्नुपर्दछ। यहाँ तपाईँ दानको शीर्षकमा भगवानको पूजा गर्नुहोस्, या मानको शीर्षकमा भगवानको पूजा गर्नुहोस्, या मित्रताको भावले पूजा गर्नुहोस्, या अभेद दृष्टि केही पनि होइन भन्ने भावले पूजा गर्नुहोस्, तर प्राणी मात्रको पूजा गर्नुहोस्। प्राणी मात्र कि जय यो गर्नुहोस्, त्यस्तो दृष्टिले पूजा गर्नुपर्छ। हे कल्याणमयी माता, ढुङ्गा आदि जड वृक्ष पदार्थहरूमा चाहिँ
जीव श्रेष्ठ छ। अब यहाँदेखि लगातार यो भन्दा यो श्रेष्ठ, यो भन्दा यो श्रेष्ठ छ, यसलाई मैले सुई सुई भन्छु। जड भन्दा वृक्ष श्रेष्ठ छ, वृक्ष भन्दा श्वास लिने प्राणीहरू श्रेष्ठ छ। त्यसमा तीन भन्दा पनि इन्द्रियद्वारा चाहिँ रस आदि पाउने प्राणीहरू श्रेष्ठ छ। त्यसमा पनि केवल ज्ञानको स्पर्श गर्ने प्राणीहरू सबैभन्दा श्रेष्ठ छन्। त्यसमा पनि माछाहरू श्रेष्ठ छन्। त्यसमा पनि रसको ग्रहण गर्ने प्राणीहरू भन्दा पनि गन्धको ग्रहण गर्ने प्राणीहरू सबैभन्दा श्रेष्ठ छन्, जसमा भ्रमराहरू पर्दछन्। अनि गन्धको ज्ञान गर्न सक्ने प्राणी भन्दा पनि शब्दको ज्ञान गर्न सक्ने प्राणीहरू श्रेष्ठ हुन्छन्, जसमा सर्पहरू पर्दछन्। अनि शब्दको ग्रहण गर्ने सर्पहरू भन्दा पनि रूपको ज्ञान गर्न सक्ने प्राणीहरू चाहिँ श्रेष्ठ छन्, जस्तो कागहरू। अनि रूपको ज्ञान गर्न सक्ने काग भन्दा पनि तलमाथि दुवैतिर चाहिँ दाँत हुने प्राणीहरू श्रेष्ठ छन्, जसमा चाहिँ त्यो दुवैतिर दाँत हुने प्राणीहरू श्रेष्ठ छन्। तिनीहरू मध्येमा पनि घोडा चाहिँ धेरै घोडाहरू हुने होइन, त्यस्ता चाहिँ प्राणीहरू श्रेष्ठ छन्, धेरै पाउहरू हुने त्यस्ता छन्। तिनीहरूमा पनि 4 खुट्टेवाला झन् श्रेष्ठ छन्। तिनीहरूमा पनि 2 खुट्टेवाला मनुष्य सर्वश्रेष्ठ छ। यो 2टा श्लोकमा कति छिटो 3टा श्लोकमा कति छिटो श्रेष्ठताको वर्णन गरियो। त्यो श्रेष्ठतामा मनुष्यहरूमा पनि 4वटा वर्णहरू श्रेष्ठ छन्। 4वटा वर्णमा पनि ब्राह्मण वर्ण श्रेष्ठ छ। ब्राह्मण, यहाँ जातीयता फेरि कुरा आइरहेको छ। जातीयता कुनै पनि थरको आधारमा होइन, कर्मको आधारमा हो। म पुनः सम्झाउन चाहन्छु। ब्राह्मणहरू श्रेष्ठ छन्। ब्राह्मणमा पनि वेद जान्ने ब्राह्मणहरू श्रेष्ठ छन्। वेद जान्ने ब्राह्मणमा पनि वेदज्ञ ब्राह्मणहरू चाहिँ श्रेष्ठ छन्। वेदको अर्थ बुझ्नेवाला, जुन वेदको मर्मज्ञहरूवाला चाहिँ उनीहरू चाहिँ श्रेष्ठ छन्। वेदको अर्थ जान्नेमा पनि शङ्का निवारण गर्न सक्ने विद्वानहरू मात्रै श्रेष्ठ छन्। तिनीहरूमा पनि वर्णाश्रम धर्मद्वारा आफ्नो कर्मलाई चाहिँ एकदम श्रेष्ठतापूर्वक गर्नेवाला चाहिँ श्रेष्ठ छन्, वर्णाश्रम धर्मलाई मान्नेवाला। त्यसमा पनि आफ्ना कर्तव्यको कर्महरूको चाहिँ पालना गर्ने तर फलको आशा नगर्ने, विषयहरूमा चाहिँ आसक्त नहुने व्यक्ति सर्वश्रेष्ठ छ। हेर्नुहोस्, आसक्ति रहित व्यक्तिहरूमा पनि अझै भन्दै हुनुहुन्छ, आसक्ति रहित व्यक्तिहरूमा पनि सम्पूर्ण कर्म गर्ने शरीर, कर्म गर्ने काम, कर्म सबै कर्म गर्ने शरीर र कर्म फल तीनटै कुरा चाहिँ यदि कसैले अर्पित गर्छ, कसैले भगवानमा समर्पण गर्छ, भगवानमा नै बुद्धि अर्पण गर्दछ, भगवानमा नै कर्मफल अर्पण गर्दछ, भगवानमा नै कर्म अर्पण गर्दछ भने त्यस्तो सर्वस्व त्यागेको व्यक्ति, त्यो सर्वत्र त्याग्न सक्ने व्यक्ति, हरेक कुरालाई त्याग्न छोड्न सक्ने समष्टि रूप राख्ने त्यो व्यक्ति कर्तृत्व भावले सबै प्राणीहरूमा पनि श्रेष्ठ। यो भन्दा दोस्रो श्रेष्ठ वस्तु मैले कुनै पनि देखेकै छैन भनिदिनु। नपश्यामी परम, यहाँ हेर्नुहोस् त, त्यति हो। यो भन्दा श्रेष्ठ व्यक्ति अर्को मैले कसै पनि देखेकै छैन बाबु। त्यस्तो श्रेष्ठ हुन्छ हो भनेर चाहिँ भनिदिनु। सम्पूर्ण प्राणीहरूभित्र सर्व अन्तर्यामी भगवान नारायण जीवको रूपमा प्रविष्ट हुनुभएको छ। यो कुराको विचार गरेर मनमा नै ती प्राणीहरूलाई ज्यादै आदरपूर्वक नमस्कार गरोस्, एकदम पूजा गरोस् होइन। हे मनुपुत्री मानवी, मैले भक्ति योग र अष्टाङ्ग योगको वर्णन बताएँ। भक्ति योग र अष्टाङ्ग योगहरूमध्ये कुनै पनि एउटाको मात्रै साधनाले पनि जीवनमा जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्दछ। भगवान भक्तिहीनद्वारा, भक्ति नगरिकन गरिएको साधनाद्वारा कहिले पनि तुष्ट हुनुहुन्न, कहिले पनि खुसी हुनुहुन्न। किनभने कुयोगिनाम विदुर काष्ठाया भनेर चाहिँ भागवतको 2 स्कन्धको 14औं अध्यायमा आएको छ। 4औं अध्यायमा र भगवानले बारम्बार भन्नुभएको छ, यो भक्ति बिना गरिएको कर्म बालुवामा पानी मिसाए जस्तै हुँदैन। श्रद्धा र भक्ति भने खाली थकाइ मात्रै होइन। जति लाखौं लाख पूजा गर, यदि श्रद्धा र भक्ति छैन, त्यसमा प्रेम छैन भने त्यो खाली थकाइ हो, त्यो बालुवामा पानी हाले जस्तो हो, त्यसको कुनै पनि औचित्य छैन भनेर बारम्बार भगवानले भन्नुभएको छ। तसर्थ कुनै एउटा भक्ति योग पूजा गर्नु छ भने भक्तिले पूजा गर, प्राणी मात्रमा भक्ति जगाऊ, सर्वत्र भक्ति जगाऊ, भगवानमा भक्ति गर, सर्वत्र यो भक्ति गर्नु नै सबैभन्दा मुख्य महत्त्वपूर्ण कुरा हो। प्रकृति पुरुष यीदेखि भिन्न जुन कर्महरूको मूल भएको चाहिँ अदृष्ट जुन सबै छ, यो सबै परमात्मा परब्रह्म स्वरूप हो, परमात्माकै स्वरूप हो, परमात्माकै लीला हो। जगतका वस्तुहरूलाई भिन्न भिन्न रूप प्रदान गर्नेवाला भगवानको दिव्य स्वरूपलाई चाहिँ काल भनेर बताइन्छ। जगतका भिन्न भिन्न स्वरूपहरू। अब यति चाहिँ भक्तिको वर्णन हो। अब कालको वर्णन।
जगतका भिन्न भिन्न वस्तुहरूको जुन स्वरूपलाई चाहिँ प्रदान गर्नेवाला भगवानको दिव्य स्वरूपलाई कालबाट भनेर चिनिन्छ। कालबाट चाहिँ महत्त्व आदिमा चाहिँ अभिमान गर्ने भेद दृष्टि भएका प्राणीहरूलाई चाहिँ जन्म मरणको चक्रमा परिरहन्छ। कालले नै जन्म मरणको चक्रमा पर्ने हो। कालले प्राणीहरूमा प्रवेश गरेर पञ्चमहाभूतका विकार आदि उत्पन्न गर्दछ, प्राणीहरूको संहार गर्दछ। सम्पूर्ण जगतको चाहिँ आश्रय हुनुभएका भगवान विष्णु नै काल स्वरूप हुनुभएको छ, यज्ञका फलदाता हुनुहुन्छ। उहाँको जगतको शासन गर्ने ब्रह्मा आदिको पनि शासक हुनुहुन्छ। ब्रह्मा आदिलाई पनि शासक गर्नुहुन्छ। यही काल रूप भगवानको कोही प्रिय छैन, कोही शत्रु पनि छैन, कोही मित्र पनि छैन। हैन, आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, तारेर टर्दैन त्यो। हेर्नुहोस् त, उसको कोही पनि मित्र छैन। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। कसैसँग पनि उसको न मित्र छ न शत्रु छ, कसैसँग लाग्नेवाला छैन। इन्द्रै आएर त्यहाँ झुकेर चाहिँ भने पनि सुन्नेवाला छैन। त्यो कालका पनि काल हुनुहुन्छ, स्वरूप हुनुहुन्छ। किनभने जसले भक्ति गर्छ उसलाई कालले छोदै छुँदैन, कालको डरै हुँदैन। जसले भक्ति गर्दैन उसलाई भगवानले दया गर्नु हुँदैन। यही भाव हो यहाँ राख्नु। जुन काल स्वरूप भगवानले को भयले गर्दा हावा चल्छ, कालकै डरले गर्दा सूर्यले तातो दिन्छ, कालकै डर आएर इन्द्रले पानी पार्छन्, कालकै डरद्वारा ताराहरू चम्किन्छन्, कालकै डरद्वारा वनस्पतिहरू उम्रिन्छन्, कालकै डरद्वारा लहरा जडीबुटीहरू आफ्नो समयमा फल फुल्ने चल्ने आदि काम गर्छन्, कालकै डरले नदीहरू बग्छन्, कालकै डरले समुद्रले आफ्नो मर्यादा कहिलेकै नागेको छैन, बसेको छ महासिन्धु सीमाबद्ध भइकन। कालकै मर्यादाले गर्दाखेरि, कालकै डरले गर्दाखेरि आगो प्रज्वलित हुन्छ, आगोले पोल्छ। कालकै डरले गर्दा पृथ्वीले युक्त भएको पृथ्वी जलमा डुब्दिनन्। कालकै डर, सबै कालको डर हो। कालस्वरूप भगवानकै नियम अनुसार यो आकाशले प्राणीहरूको लागि श्वास प्रश्वास फेर्ने खाली ठाउँ छोडेको छ। महत्तत्वले आफूलाई पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्च महत्तत्व आदि गरेका 7 आवरणद्वारा ढाकेर राखेको छ। सबै यो कालको कारण। जगतको चाहिँ बसमा चाहिँ ती सत्व रज तमो गुण आदिलाई चाहिँ स्वीकार गरेर ब्रह्मा विष्णु महेश आदि देवताहरू पनि कालकै डरद्वारा प्रत्येक युगमा जगतको सृष्टि स्थिति संहार आदि कार्यमा चाहिँ लागिरहन्छन्। कालको डरले ब्रह्मा आदि देवता पनि, मैले भने होइन, भागवतले भने, देवताहरू पनि कालको डरले गर्दाखेरि सृष्टि स्थिति पालन गर्ने कार्यमा चाहिँ लागिरहनुहुन्छ निरन्तर। यस्तो प्रकारको चाहिँ कालको जन्म मृत्यु र विकारले शून्य छ। काल चाहिँ जन्म र मृत्युको विकारले चाहिँ शून्य छ। काल नै पिताको रूपमा चाहिँ पुत्रलाई जन्माएर सृष्टिकर्ता हुन्छ भने आफ्नो मृत्युरूपी शक्तिद्वारा यमराजलाई पनि संहार गर्नुहुन्छ। संहारकर्ता भन्दछ, यमराजलाई पनि मार्दै संहारकर्ता भन्छ काल स्वरूप। हामीले चाहिँ काल भने यमराज बुझ्छौँ भने यमराजलाई पनि त्यो काल स्वरूपले संहार गरिदिनुहुन्छ भन्दै इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे कापिलेयोपाख्याने 29 29औं अध्यायमा गरिएको यो भक्ति यथामति जस्तो बुद्धि थियो, यथा ज्ञान यथामति गरिएको यो भक्ति रूपी चर्चा, काल रूपी चर्चा, भक्ति र कालको महिमा वर्णनलाई यही पूज्य गुरुवारका चरण कमलमा र भगवान श्रीकृष्णका चरण कमलमा, भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत्। श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।